एउटा समाचार आफै मन्जुको चाहिँ गाडी लस्कर छैन, तपाईँ धमाधम 4-5-10वटा गाडी राखेर बस्नु त्यो त न्युज आज। तपाईँ यस्तो सादा जीवनको मान्छे किन यस्तो गर्नु? किन सरकारी ढुकुटी दुरुपयोग गर्नु? नक्कली समाचार बनाएर रमाउनेहरूको निम्ति मलाई केही भन्नु छैन। त्यही त भन्नुपर्छ। अघिल्लो कार्यक्रममा राम्रो सबै लालबाबु आए भन्ने वास्तवमा यसपालि केही पनि देखिएन। के हो, कसले गर्दा तपाईँ अयोग्य बन्नुभयो यसपालि? सुन्नै पर्यो मौकामा हेर नि। कहिले केही पनि देखिएन, तपाईँ केही पनि देखिएन क्या वास्तवमा गतिविधि नि। अब रिपोर्टर्स क्लब का अध्यक्ष ऋषि धमलाजी, पत्रकार मित्रहरू, केही चाडपर्वहरू सकिएको छ, छैठ बाँकी छ। म बाँकी चाडपर्वको सन्दर्भमा शुभ होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले बर्खा पनि सकिएको छ। विकास निर्माणको मूल काम वर्षा समाप्त भएपछि र वर्षा सुरु हुनुभन्दा अगाडि मूल रूपमा काम हुने भएकोले चाडपर्व पनि सकिने र बर्खा पनि सकिने भएकोले गर्दा विकास निर्माणको काम अब तोकिएका विभिन्न मन्त्रालयहरूसँगका बजेट, संघीय सरकारसँगको बजेट, प्रदेश सरकारहरूको बजेट र स्थानीय तहका बजेटहरू अब पूर्ण गतिका साथ कार्यान्वयनमा जान्छ र त्यसको परिणाम जनतामा आउँछ र विकास निर्माणको काम भएन भने जुन असन्तुष्टि छ त्यो असन्तुष्टि पनि कम भएर जान्छ। त्यसकारणले परिस्थिति र प्रसङ्गले विकास निर्माणमा केही ढिलाइ भएको छ। अब ढिलाइ हुँदैन, काम अगाडि बढ्छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हामीले अस्ति मात्रै यही 8, 9 र 10 गते तराई मधेस समृद्धि कार्यक्रमको प्रस्ताव हामीले मागेका छौं र त्यो प्रस्ताव प्रस्तुत गर्नको निम्ति मन्सिरको 8 गते समय दिएको छ र त्यस अन्तर्गत पनि यो संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले विनियोजित बजेट मध्ये विभिन्न ठाउँका विकास निर्माणको काममा पनि तीव्रता प्रदान गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अर्कोतर्फ यो पहिलो वर्ष संविधान कार्यान्वयनको पहिलो वर्ष सरकार संविधान कार्यान्वयनको लागि कुनै पनि किसिमको ढिलाइ चाहदैन। अर्कोतर्फ संविधानले दिएको अधिकार अन्तर्गत 3वटा तहमा 3
प्रकारको एक किसिमले भन्ने हो भने सरकारहरूले काम गरिरहेको र केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा हामी रूपान्तरित हुन लागिरहेको र धेरै हदसम्म रूपान्तरण भइसकेको र केही कामहरू बाँकी रहेको र त्यसलाई पनि पूर्ण गर्नेतर्फ चाहिँ हामी अग्रसर छौँ। यसैको पहिलो खुट्किलाको रूपमा लिने हो भने सङ्घीय कानुन बनिसकेपछि प्रादेशिक कानुनहरू र सङ्घीय र प्रादेशिक कानुनसँगै जोडिएर स्थानीय तहले आफ्नो आवश्यकता अनुसारको कानुन र यी कानुनहरूसँग सङ्घीय प्रदेश र स्थानीय तहहरूमा त्यसका नियमहरू र त्योसँग निर्देशिकाहरू पनि धमाधम तयार भइरहेका छन्। त्यसकारणले कानुनहरू एकै रातमा अथवा एकै दिनमा अथवा एकै छिनमा बनिहाल्ने स्थिति हुँदैन, त्यसको प्रक्रिया हुन्छ। त्यसकारण त्यो प्रक्रिया पुरा गरिकन अन्तिम चरणमा धेरै कानुनहरू पुगिरहेका छन् र कतिपय संसदमा रहेको स्थिति छ। यहीसँगै जोडिएर भन्ने हो भने सङ्घीय प्रहरी ऐनसँग जोडिएर पनि झन्नै अन्तिम चरणमा छ। सङ्घीय निजामती सेवा ऐन संसदको विधेयक समितिमा छलफलको क्रममा छ र प्रक्रियाको अन्तिम चरणमा कर्मचारी समायोजन ऐन पुगेको छ। त्यसकारणले अब बस्ने क्याबिनेटबाट नै कर्मचारी समायोजनसँग जोडिएको ऐन अगाडि बढ्छ। त्यो सँगसँगै सङ्घीय निजामती कर्मचारीसँग जोडिएको ऐन अगाडि बढ्छ र सङ्घीय प्रहरी ऐन पनि अगाडि बढ्छ र यी ऐनहरू लगायत अरू थुप्रै ऐनहरू प्रक्रियामा छन्। ती सबै ऐनहरू बनेर अहिले केही अप्ठ्यारो महसुस भइरहेको, केही अप्ठ्यारो तर सकारात्मक रूपमा लिने हो भने केन्द्रले पनि तीव्र गतिका साथ ऐन निर्माणको प्रक्रियामा लागिरहेको छ। सङ्घीय ऐन निर्माणको प्रक्रियामा भने प्रदेशले सङ्घीय ऐन छिटो बनोस् अनि प्रादेशिक ऐनहरू पनि छिटै बनाएर कार्यान्वयनमा गति लिन सकियोस् भनेर आइरहेको स्थितिमा हाम्रो मुलुकको सङ्घीय प्रणाली केन्द्र, प्रदेश र स्थानीय तीनै ठाउँमा समन्वयात्मक, सहयोगात्मक रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अहिलेका केही जटिलताहरू, सङ्घीय कार्यान्वयनसँग देखिएका जटिलताहरू सबै हाम्रो ध्यानमा छ र हामी ती जटिलताहरूलाई समाधान गर्ने दिशातर्फ केन्द्रित भएर लागिरहेका छौँ र जनताको चाहना भावना जुन छ, जुन सुशासनसँग जोडिएको छ, जुन विकाससँग जोडिएको छ, जुन न्यायसँग जोडिएको छ र जुन कतिपय बनेका ऐन कानुनहरू कार्यान्वयनसँग जोडिएका छन्, यी सबैमा हामीले सफलता प्राप्त गर्छौं र यो चाडपर्वले गर्दाखेरि थोरै हामी
केही कामहरू अलमलमा परेको हो कि भन्ने भान भएको छ, तर अलमलमा परेकै छैन। गति दिन्छौँ र सामान्य प्रधानमन्त्रीज्यूले पनि पटक पटक भनिसक्नु भएको छ कि जनताको तहमा उठेका चासोहरूलाई हामी सम्बोधन गर्नको निम्ति तीव्रताको साथ हामी अगाडि बढ्छौँ र हामी काम गर्दै अगाडि बढ्दा देखिएका असन्तुष्टिहरू पनि सन्तुष्टिमा परिणत हुन्छ। त्यसै कारणले गर्दा अब हिजो धेरै जुन अलमलको कुराहरू कति आयो, अब धेरै अलमलको कुरा रहने छैन। कर्मचारी व्यवस्थापन पनि यी ऐनसँग जोडिएका छन् र अहिले एउटा लामो समयसम्म केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकहरू अब प्रादेशिक र स्थानीय तहहरूमा पनि पठाउँदाखेरि अलिअलि बुझाइमा समस्या, केही कुरा व्यावहारिक समस्या र मूल रूपमा भन्नुपर्ने हो पर्दाखेरि अहिले हामीले जुन रूपान्तरणमा लागिरहेका छौँ, तीनै तहमा रूपान्तरणमा लागिरहेका छौँ, त्यसलाई गति दिन्छौँ, ऐन कानुन अनुसारै गति दिन्छौँ, संविधानले दिएको अधिकार अनुसार नै गति दिन्छौँ र उत्साहित भएर जसले राम्रो प्रतिफल दिने गरिकन अग्रिम मोर्चामा म जिम्मेवारी लिएर जान तयार छु भनेर भन्नुहुन्छ भने उहाँहरूलाई हामी उहाँहरूको वृत्ति विकास, उहाँहरूको व्यवस्थापन र उहाँहरूलाई प्राप्त गर्ने सेवा सुविधाको बारेमा पनि हामीले विशेष रूपमा नै ध्यान दिन्छौँ, कानुनी प्रक्रिया अनुसार नै ध्यान दिन्छौँ। तर जसले जिम्मेवारी पूरा गर्नुहुन्न, उत्साहित भएर काम गर्न तयार हुनुहुन्न, झारा टार्नको निम्ति चाहिँ म राष्ट्र सेवक हुँ भन्ने ठान्नुहुन्छ र राष्ट्र सेवक भएपछि राष्ट्रको सेवा गर्नुपर्छ भन्ने भावना अलि गरे पनि पुग्छ भने जसलाई लागेको छ हो, उहाँहरूलाई हामी सकेसम्म सबैलाई उत्साहित बनाउँछौँ। तर उत्साहित हुन नखोज्ने, कामप्रति जिम्मेवार हुन नखोज्ने, जिम्मेवारी लिनको निम्ति भन्दा पन्छाउनतिर केन्द्रित हुने र तोकिएको लक्ष्यलाई पूरा गर्न दृढ सङ्कल्पित नहुने राष्ट्र सेवकहरूलाई हामीले सचेत गराउँछौँ। सचेत गराउँदाखेरि पनि भएन भने दण्डित गर्छौँ, दण्डित गर्दाखेरि पनि त्यसले पनि भएन भने बाई गरेर बिदा गर्न पनि पछि पर्दैनौँ र कसैलाई कसैको अनुहार हेरेर दया र माया गरेर मात्रै यो देशको प्रशासन नचल्ने भएको कारणले गर्दा यो देशको प्रशासनलाई चुस्त दुरुस्त, जनताको निम्ति कामकाजी, परिणाममुखी बनाउने गरिकन हामी दृढ सङ्कल्पित भएर अगाडि बढ्दैछौँ र सफलता प्राप्त गर्छौँ। अहिलेका समस्याहरू पनि सबै समाधान भएर जान्छ भन्ने पूर्ण विश्वास भएकोले गर्दा पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, सकारात्मक रूपमा लिदिनुहोस्। जहाँ गलत भएको छ गलतलाई औँलाइदिनु होला, तर आखिर अन्तिममा के हो भन्दाखेरि सकारात्मक रूपमा सोचेर
परिणाम सकारात्मक आउने गरिकन यहाँबाट सहयोग प्राप्त हुनेछ भन्ने विश्वास निरन्तर मैले राखिराख्ने र सरकारले पनि निरन्तर आशा र विश्वास राखिराख्ने भएको कारणले गर्दा यो दिशामा यहाँबाट पनि राज्यको चौथो अङ्गबाट पनि सहयोग प्राप्त हुनेछ भन्ने विश्वास राख्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तपाईँका कर्मचारीहरूलाई तपाईँले प्रक्रिया अगाडि बढाउनु भएको उनीहरूलाई राख्नको लागि सरकारले जिल्लादारी र करारका कर्मचारी फेरि सरकारले पद आवश्यकता अनुसारको जिल्लादारी करारमा नराख्ने भन्ने होइन, आवश्यकता भन्दा बढीलाई पदविहीन अवस्थामा जबरजस्ती काम नभए पनि राख्दैन, काम भएको ठाउँमा पद भएसम्म उहाँहरूलाई हटाउने कुरा छैन। सहमति भएको भएर राख्ने भने अस्ति मन्त्रालय गरे मन्त्री परिषदले निर्णय गरिसकेको सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै समस्या आयो भने त्यसमा समाधानको खोजी गर्छौं, होइन भने त्यो भन्दा बाहेक अरु केही भएको छैन। के चाहिँ मतलब यो स्थानीय तहमा खटाइएका जुन कर्मचारीहरू उहाँहरू चाहिँ यता चाहिँ मतलब सरकारबाट चाहिँ तोकिएको ठाउँमा चाहिँ कर्मचारीहरू गएन भन्ने पनि आयो। अर्कोतिर चाहिँ तोकिएको ठाउँमा जहाँ गयो उनीहरूलाई चाहिँ हाजिर गर्नु नदिई फर्काइयो भन्ने पनि कुरा सुनिएको छ। यो के साँचो हो? सुरुमा केही ठाउँमा खटाइएका केही राष्ट्र सेवकहरूलाई चाहिँ हाजिर गराउन आनाकानी भएकै हो। अहिले कुनै ठाउँमा त्यस्तो छैन, पठाइएका सबै ठाउँमा हाजिर गराइसकिएको छ र यसको व्यवस्थापन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गरिसकेको हुनाले गर्दा अहिले यो समस्याको रूपमै छैन। त्यसो भए प्रदेश कानुन कहिलेसम्म बन्न ठ्याक्कै हो? संघीय कानुन बनिसकेपछि प्रदेश कानुनहरू धमाधम बन्छ। संघीय कानुन कहिलेसम्म बन्छ? संघीय कानुन धमाधम बन्ने प्रक्रियामा छ। कति लाग्दा समय ठ्याक्कै हो? अब यही महिनाभित्र पनि आउने सम्भावना छ, केही चाहिँ मन्सिरको सुरुमै आउने पनि सम्भावना छ। तपाईँले त्यो काम नगर्नेलाई बाहिर गर्छु भन्नुभयो, 9656ले स्वैच्छिक अवकाशको लागि जान्छौँ हामी दिन पठाऊ भन्दाखेरि केही गर्नु भएको छैन, के हो त्यो चाहिँ? स्वैच्छिक अवकाश उहाँहरूले अन्तिममा स्वाभाविक रिटायर हुने बेलामा थप सुविधा सहित स्वैच्छिक अवकाशमा जान्छु भनेको हो। राज्यलाई बोझ पारेर व्यक्तिलाई पोस्ने काम चाहिँ सरकारको तर्फबाट हुँदैन। त्यसपछि एउटा समाचार आफै मन्जुको चाहिँ गाडी लस्कर छ अरे, तपाईँ धमाधम 4-5 10वटा गाडी राखेर बस्नु यो त न्युज आज। तपाईँ यस्तो सादा जीवनको मान्छे किन यस्तो गर्नु? किन सरकारी ढुकुटी दुरुपयोग गर्नु? नक्कली समाचार बनाएर रमाउनेहरूको निम्ति मलाई केही भन्नु छैन। मलाई लाग्छ हप्तामा 3 चोटि ऋषि धमलाजी चाहिँ मेरो क्वार्टरमा पुग्नु भएको छ, आज पनि पुग्नु भएको छ। के छ देख्नु भएको छ। सरकारले दिएको सुविधा बाहेक थप कुनै पनि सुविधा लिएको छैन, लिने पनि छैन। अर्कोतर्फ अहिले म रिपोर्टर्स क्लबमा आएको छु, आज शनिबारको दिन छ। कसैले आज लालबाबु पण्डित झण्डा फहराएर अनि भृगटी मण्डपमा अनि किनमेल गर्न उद्यत भएको मैले देखेँ, मैले फोटो खिचे यदि भन्यो भने तपाईँ पत्रकार मित्रहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? जसरी यो समाचार पत्याउनुहुन्न त्यसरी त्यो समाचार पनि पत्याउने गरी आएको होइन। त्यही त भन्नुपर्छ, अघिल्लो कार्यक्रममा हाम्रो सबै लालबाबु आइआई भन्ने वास्तवमा यसपालि केही पनि देखिएन। के हो, कसले गर्दा तपाईँ अयोग्य बन्नुभयो यसपालि?
तपाईँ बरु म गाउँमा हेर नि कहिले केही पनि देखिएन तपाईँ केही पनि देखिएन क्या वास्तवमा गतिविधि नि अब नजर फरक फरक हुन्छ नजर फरक फरक हुन्छ जवान हुँदाखेरिको नजर एउटा हुन्छ बुढ्यौली हुँदाखेरिको नजर अर्को हुन्छ बच्चा हुँदाखेरिको नजर अर्को हुन्छ चस्मा लाएर फरक फरक रङको चस्मा लायो भने नजर पनि फरक फरक देखिन्छ त्यस कारणले अहिलेको जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई तोकिएको लक्ष्य अनुसार पूरा गर्ने गरी दृढ संकल्पित छु मैले यही रिपोर्टर्स क्लबमा आएर भनेको थिएँ प्रशासनिक संक्रमण कालको प्रारम्भिक चरण असारको अन्तिममा समाप्त गर्छु भने समाप्त भएकै छ अब अर्को लक्ष्य पुष मसान्तभित्र कर्मचारी समायोजन गर्ने गरिकन सबै व्यवस्थापन त्यसको निम्ति चाहिने ऐन कानुन सफ्टवेयरदेखि लिएर त्यसको सबै कुराहरू तयारी भइरहेछन् परिणाम आएपछि यहाँहरूले नै पहिला लेख्नुहुन्छ लक्ष्य पुरा भएको छ यदि क्वेसन मन्त्रीज्यू यो गाउँपालिका र नगरपालिकामा जुन मेयर साहब र गाविस अध्यक्षज्यूहरूले आफू खुसी भद्रगोल तालले एकदम मान्छे जुन यो कर्मचारीहरू नियुक्ति गरेका छन् वास्तवमा यो नियुक्ति के पछि बदर हुन्छ कि यही चदर हुन्छ कि यिनीहरूले त अहिले त हजुरको एउटा चाहिँ मेयरले 30 जना 40 जना त्यो अयोग्य इन्जिनियरहरू नाम मात्रको इन्जिनियर नियुक्ति गरेका छ मनलाई छ त्यो देशैभरि छैन यो समस्या हजुरले त्यसमा कतिको ध्यान दिएको छ छैन यो कसो यो नियुक्ति के कस्तो भन्दा पछि यो अहिले हजुरलाई त्यो कुरा जानकारी छैन जस्तो लाग्छ मलाई मेयरले 30 जना 40 जनामा मनलाई छ भएर गरेको छ हरेक नगरपालिकामा नयाँ नगरपालिकामा मन्त्री अब स्थानीय तहहरूमा प्राविधिक जनशक्ति नपुग भएको बेलामा अहिले सेवा करारमा राखेर भर्ना गर्न आवश्यकता अनुसार दिया छ र सक्दो स्थायी रूपमा पठाएको छ स्थानीय सेवा आयोग खुल्छ जसरी संघीय लोकसेवा आयोग प्रादेशिक लोकसेवा आयोग त्यसरी नै स्थानीयको पनि खुल्छ त्यसबाट पास भएकाहरू रहन्छन् नभए बाँकी जान्छन् प्रशासनिक रूपमा अहिले कुनै कर्मचारी भर्ना गर्न दिएको छैन दैनिक जालदारीमा कुनैलाई राख्नु भएको छ भने जुन दिन काम पर्छ त्यो दिन राख्नुहुन्छ माथिबाट गएपछि स्थायी कर्मचारी गएपछि अस्थायी त बिदा हुन्छन् भने दैनिक जालदारी रहिरहन्छन् भन्ने कुरै भएन त्यसकारणले एउटा त पहिलो सुरुवात पनि भएको छ र व्यवस्थापनमा पनि लागिरहेका छौँ धमाधम पठाइ पनि रहेका छौँ ठाई र कामलाई नरोकिने गरिकन प्राविधिक जनशक्तिलाई चाहिँ सेवा करारमा लिएर अहिले काम लिने भनेको हुनाले गर्दा कामलाई नरोकिने गरिकन केही व्यवस्थापन भएको छ तर थाई व्यवस्थापन भएपछि अस्थायी व्यवस्थापन समाप्त भएको छ जस्तो अहिले लोकसेवा आयोगले भर्ना गर्ने भनेको शाखा तपाईँको विमति छैन भर्ना प्रक्रिया रोकिएको छ अहिले 2 महिनाको लागि प्रमोसन हुने गरिकन जुन प्रक्रिया हो खास गरिकन सहसचिव र उपसचिवको मात्र रोकिएको अरू कुनै भर्ना प्रक्रिया रोकिएको छैन केही 15 दिन पहिला 375 जना शाखा अधिकृतहरू नयाँ पठाउनु भएको छ र स्टाफ कलेजले तालिम लिँदैछ र अब हामी छिट्टै प्रदेश र स्थानीय तहको निम्ति पनि प्रदेश लोक सेवा आयोग नबनुन्जेल स्थानीय सेवा आयोग नबनुन्जेल स्थानीय र प्रदेशको आवश्यकता अनुसार छनौट मात्र गरिदिने गरिकन केन्द्रीय लोक सेवा आयोगसँग पनि हामी व्यवस्थापन गरेर विज्ञापन खोल्ने तयारीतर्फ अगाडि बढ्दैछौँ
मङ्सिरमा खुल्छ उसले। अब 3 चाहिँ यही भन्न मैले सकिनँ अहिले। तर के हो भने लोक सेवा आयोगको विज्ञापन प्रक्रिया रोकिएको छैन, रोकिँदैन। तर पहिला सङ्घीय अर्थात् एक ठाउँबाट मात्र केन्द्रीकृत प्रणाली भएकोले सबै पदको खुल्ने भएकोले अब सङ्घीय अर्थात् केन्द्रलाई चाहिने केन्द्रले खोल्छ, प्रदेशलाई चाहिने प्रदेशले खोल्छ र स्थानीयलाई चाहिने स्थानीयले खोल्छ। र प्रदेश र स्थानीय सेवा आयोग गठन नहुन्जेलसम्मको निम्ति केन्द्रले त्यसको समायोजन गरिदिन्छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन संयोजन यसको निम्ति गरिदिने गरी हामी अगाडि बढ्छौँ।